जनताहरु आफ्नो संविधान रक्षार्थ सडकमा निस्किसकेपछि प्रतिगामी खड्ग ओलीको कर्तुतहरु बारे जनतालाई बुझाइसकेपछि जनतालाई एकताबद्ध गरिसकेपछि यो संघर्षबाट जनताको व्यापक सहभागिताको पृष्ठभूमिमा हिजो सम्मानित सर्वोच्च अदालतले केपी ओलीको तानाशाह प्रवृत्तिको समूल नष्ट गरेको छ, समूल अन्त्य गरेको छ। त्यसको खुसियालीमा आज देशभरका सडकहरूमा यस्तै क्रान्तिकारी राता मान्छेहरू आफ्नो संविधानको रक्षार्थ खुसी बाँडेर हिँडिरहेका छन् एवं हिजो म्याग्दी जिल्लामा पनि हामी यही खुसी साझा साथ गर्नको निम्ति उपस्थित छौँ। म सम्पूर्ण कर्मीहरूलाई यस एक दुई महिनाभन्दा बढी लामो सङ्घर्षको कठिन यात्रामा नथाकिकन अनवरत प्रतिगामी कदमको विरुद्ध आवाजहरू बुलन्द गर्ने सम्पूर्ण कर्मीहरूलाई, क्रान्तिकारी अगुवा कर्मीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पूर्व प्रधान न्यायाधीशहरू सँगसँगै कानुन क्षेत्रका वरिष्ठ र अधिवक्ताहरू सबै लगायत नेपाली सम्पूर्ण न्यायप्रेमी जनताहरू र विशेष गरेर यो म्याग्दी जिल्लाबाट प्रतिगमनको विरुद्धमा हिजोको दिनसम्म निरन्तर हाम्रो पार्टीको अगुवाईमा भएको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण र चौथो चरणका सङ्घर्षका कार्यक्रमहरूमा सक्रियताका साथ सहभागी भएर आउनुभएका तपाईँ सबै आदरणीय नेता, कार्यकर्ता र जनसमुदायलाई म पार्टीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। म यो महत्त्वपूर्ण ऐतिहासिक फैसला गरेर हामीले निर्माण गरेको संविधान सभाबाट निर्माण गरेको संविधानको रक्षा गर्ने सम्माननीय प्रधान न्यायाधीश र संवैधानिक इजलासका माननीय न्यायाधीशहरूप्रति विशेष आभारका साथ उहाँहरूले गर्नुभएको यो कदमको स्वागत गर्दछु। यसका साथसाथै म ती सबै राजनीतिक पार्टीहरू जसले यो प्रतिगमनकारी कदमका विरुद्ध केपी ओलीको स्वेच्छाचारी निरङ्कुश हरकतहरूका विरुद्ध टटेर जो सडकमा उभिनुभयो र विभिन्न माध्यमहरूबाट जनतालाई सचेत गराउनुभयो, म उहाँहरू सबैप्रति पार्टीको तर्फबाट, गण्डकी प्रदेश कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। म आज हाम्रो गण्डकी प्रदेशका 11 जिल्लामा हामी यसरी नै संक्षिप्त रूपमा भए पनि ऱ्याली र विजय सभाहरू गरिरहेका छौँ। हिजोसम्म हामी विरोधका कार्यक्रमहरू कालो ब्यानरका साथ गरिरहेका थियौँ, हामी जनमतहरू सङ्कलन गर्दै थियौँ। हिजोको सर्वोच्चको ऐतिहासिक जो फैसला छ त्यसले हामीलाई नयाँ ठाउँमा पुर्याएको छ र हामी आज सबै जिल्लाका सदरमुकामहरूमा यसरी नै है विजय उत्सव हामी मनाइरहेका छौँ। यतिखेर म दुई तिनवटा कुराहरू मात्रै तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो विषयवस्तु, हामीले जसरी करिब 70 वर्ष अगाडि देखेको जनताको प्रतिनिधिद्वारा संविधान लेख्ने जो विषयवस्तु थियो त्यसलाई जनयुद्ध, जनआन्दोलन लगायत नेपाली जनताका समग्र आकाङ्क्षाहरूलाई समेट्दै संविधान सभाको माध्यमबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनायौँ। संविधानमा हामीले धेरै विषयवस्तुहरू राखेका छौँ। नेपालको संविधान मौलिक छ, यो 2072 सालमा जारी भएको संविधानका विभिन्न अधिकारहरू जनताहरूलाई दिने लगायतका विषयवस्तुहरू हामीले गरेका छौँ। संविधान सभाको, दोस्रो संविधान सभाको एउटा सदस्यको हैसियतले त्यतिखेरको संविधान सभाको संविधान मसौदा समितिको एउटा सदस्यको हैसियतले मसौदा समितिका विभिन्न उपसमितिहरूमध्ये कार्यपालिका उपसमितिको संयोजकको हैसियतले र संविधान निर्माण गर्दाखेरि मसौदाको
कार्यदल को एउटा सदस्य को हैसियतले कि संविधान में उल्लेख भएका विषयवस्तुहरु खास गरेर कार्यपालिका को अधिकार का बारे में लामो बहस भएर विगत का विभिन्न परम्पराहरुलाई पनि ख्याल गर्दै हाम्रा कमी कमीहरुलाई सच्याउँदै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिने गरेर लामो बहस पछि छलफल भएको थियो। त्यति मात्रै होइन, संविधानमा स्थिरताको लागि यो संविधानमा नेपाली जनता अब सधैं पदका लागि मात्रै आफ्नो स्वार्थका लागि मात्रै जनताका प्रतिनिधिहरूलाई विभिन्न लोभ लालचा देखाउनेतिर नलागुन् भनेर नै दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै नपाउने, त्यसको साथसाथै प्रतिनिधि सभा विघटन संविधान त ऊ आफै विघटन हुने लगायतका विषयवस्तुको व्यवस्था गरिएको थियो। यस्तो लामो छलफलपछि लामो बहसपछि ठुलो एउटा छलफलपछि बनाएको संविधानको यो धारालाई पनि ठाडै कुल्चेर वर्तमान प्रधानमन्त्रीले जसरी संविधानको पानामाथि च्यात्ने जो दुष्प्रयास गर्नुभयो त्यसका विरुद्ध छिङ्गो देश एकपल्ट जुरुक्क उठ्यो। म विशेष आभार व्यक्त गर्न चाहन्छु हाम्रो नेपालका ती बुद्धिजीवीहरूलाई, ती पूर्व प्रधान न्यायाधीशहरूलाई, ती वरिष्ठ बुद्धिजीवीहरूलाई जसले यो समाजलाई अगाडि बढाउनको लागि कहाँ समस्याहरू छन् के हो भनेर आफ्नो अभिमत प्रकट गर्नुभयो, म विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी निरन्तर अब जनताको अधिकारलाई संविधानमा जो उल्लेख भएको छ त्यसलाई संरक्षण गर्ने, त्यसको रक्षा गर्ने र विकास निर्माण लगायत राष्ट्रियताको रक्षा गर्दै अगाडि बढ्ने सोचका साथ जसरी एकीकृत भएको थियो त्यसलाई संविधानको रक्षा नगरिकन संविधानमा उल्लेख भएका विषयवस्तुहरूलाई हामीले अक्षरशः पालन नगरिकन यी सबै कुरा प्राप्त गर्न सक्ने थिएनौँ। यस अर्थमा हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट जसरी आन्दोलनका कार्यक्रमहरू भए जनतालाई झकझक्याउने कुरा भयो र यसले हामी सबैलाई अहिलेका नेपाली जनता हिजो जस्तै जसले जे भने त्यही पछाडि लाग्ने खालका छैनन्, उनीहरूसँग राजनीतिक चेतना अभिवृद्धि भएको छ, सही के हो गलत के हो छुट्याउन सक्छन् भन्ने कुराको एउटा पुष्टि भएको छ। म यस अर्थमा आदरणीय सबै जनसमुदायलाई जो सत्यको पक्षमा न्यायको पक्षमा लड्नुभयो म विशेष आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले भन्यौँ आज अदालतले त्यसकै पुनर्पुष्टि गरिदिएको छ, म त्यसकारण यहाँका केही मान्छेहरूलाई आह्वान गर्न चाहन्छु, यो केही पार्टी हो, यो यही नेकपा हो, यही सुनिल चिन्ह सहितको पार्टी हो, यस पार्टी निर्माणमा यहाँहरूको धेरै योगदान छ। म अग्रज नेताहरूलाई आह्वान गर्न चाहन्छु, यहाँ हाम्रो एक दुईवटा इट्टाको योगदान छ हुँदा तपाईँहरूको 20-30 इट्टाको योगदान छ, 20-30 वर्षदेखि यो पार्टीमा तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूको योगदानलाई हामी सलाम गर्छौँ। कहिलेकाहीँ मति बिग्रिन्छ, कहिलेकाहीँ चेतना शून्य हुन्छ, त्यो बेला गलत काम गर्न सकिन्छ, फेरि पनि फर्केर आउनुहोस्, मूल घर यही हो। तपाईँहरूका कुर्सी अझै पनि हामी सुरक्षित राख्नेछौँ, तपाईँहरूका वरियतामा हामी कहीँ तलमाथि गर्ने छैनौँ, किनकि यो पार्टीमा तपाईँले योगदान गरेका इट्टाहरूको सङ्ख्या राम्रै छ, त्यस कारण तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। तर केही मान्छेहरूलाई हामी कदापि स्वागत गर्न सक्ने छैनौँ, किनकि यो पार्टी अब बाटोचारीहरूको पार्टी हुने छैन, यो पार्टी विद्यार्थी ठगीहरूको पार्टी हुने छैन, यो पार्टी टेन्डर कब्जा गर्नेहरूको पार्टी हुने छैन, यो पार्टी राज्य स्रोत दोहन गर्नेहरूको पार्टी हुने छैन, हामी अब व्यवस्थित पार्टी निर्माण गरेर जान्छौँ। यतिभन्दा कहीँ कहीँ मान्छेहरूलाई विश्वास नलाग्न सक्छ, हिजो यही म्याग्दी जिल्ला हो, जति बेला बामदेव गौतमले पार्टी छोडेर
सत्र जना जिल्ला कमिटी भित्र मध्ये 13 जना एकातिर मानेको तत्कालीन मानेको गुणगान गाउँदै थिए र त्यो बेलाको चैतापुर जना नेताहरू एकातिर थिए र निर्वाचनमा तत्कालीन एमालेबाट लड्ने मान्छे नहुँदा शिक्षक पेशामा आबद्ध नर्देवी गुणलाई ल्याएर लडाउनु परेको थियो। परिणाम आयो तत्कालीन मानेले आफ्नो धरौटी पनि जफत गर्ने स्थितिमा गयो। आज पनि म त्यही सिगारी म्याग्दी जिल्लामा देख्दैछु। यहाँ भनिँदैछ दुईटा मान्ने एकातिर, दुईटा केन्द्रीय सदस्य एकातिर, पार्टीका नेतृत्वहरू एकातिर, आज रुन्चे मुख लाएर भन्दै हुनुहुन्छ बाले सेटिङ गरेको भन्दै थिए। सेटिङ त कमजोर रहेछ, आमाले सेटिङलाई मिलाएको छ भन्दै थिए, सेटिङ कमजोर रहेछ। अब निर्वाचन आयोगको सेटिङ पनि केही दिनमा पर्दाफाश हुनेछ। त्यति बेला तपाईँहरूको हकमत यही साइबर स्यालहरूका केही झुन्ड र यस्तै यस्तै प्रवृत्तिबाट राज्यको केही केही भत्ताबाट बाँचेका केही मान्छेहरू बाहेक तपाईँहरूको पङ्क्तिमा हुने छैनन्। त्यति बेला फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, म्याग्दी जिल्लामा सबै नेता एकातिर भएर केही बिग्रेको छैन। हामी एउटा पुस्ता छौँ, हामी एउटा नयाँ पुस्ता छौँ। तपाईँहरू त्यहाँ जति हुनुहुन्छ जम्मै म्याग्दी जिल्लाले छामेर हैरान परेर बसेको छ। 48 सालदेखि तपाईँहरूलाई म्याग्दी जिल्लाले राम्रोसँग छामेको छ। कतिचोटि सांसद हुनुभयो, आज म्याग्दी जिल्ला 3 किलोमिटर पिच नहुँदाखेरि पर्वतमा 36 वटा बाटो पिच हुँदैछ। तपाईँहरूको ल्यागतलाई म्याग्दी जिल्लाले राम्रोसँग चिनिसकेको छ। त्यसकारण अब हामी नयाँ पुस्ताको विचारसहितको संगठन निर्माण गरेर नयाँ पुस्ताले यो पार्टी निर्माण गर्छौँ र लैजान्छौँ। अब 2 वर्षपछि निर्वाचनमा हेरौँला, केही छैन। अहिले हामीलाई फुच्चो फुच्चो देखेका केही मान्छेहरूले खिचिटिउरी गरिरहेका होलान्, कापी कलम साथेर भोट गरेर बसिरहेका होलान्। त्यो कापी कलममा एक दिन यही आधिकारिक नेकपा पार्टीले तपाईँहरूलाई उछन्नेछ। यदि हामी प्रष्ट ढङ्गले संगठन निर्माणमा लाग्यौँ भने जनताले फेरि पनि यही आधिकारिक पार्टी शिर चिन्हको पार्टीलाई अर्को निर्वाचनमा एउटा परिस्थिति निर्माण गर्ने वातावरण बनाउनेछौँ। म यस क्रममा आफ्नो विदेश सभा गमनको विरुद्धको लडाइँमा थियौँ। त्यही लडाइँको सिलसिलामा हामी हिजो अन्नपूर्णमा थियौँ र अन्नपूर्णका क्रान्तिकारीहरूसँग, त्यहाँका कम्युनिस्टहरूसँग हामी छलफल र बहस गर्दै थियौँ, अन्तर्क्रिया गर्दै थियौँ। त्यही बेला हामी त्यहाँबाट यदि शत्रु कामतिर आयौँ। आउने क्रममा बिचमा हामी जब बिचमा आएका थियौँ, जति बेला दिव्याङभन्दा अगाडि आउने बेलामा हामी यो संसार प्राप्त गऱ्यौँ। संसार प्राप्त गरिसकेपछि हामीले सामाजिक सञ्जालमा स्वतस्फूर्त रूपमा भोलि विदेश रूपमा उपस्थित हुनुहोला भनेर सामाजिक सञ्जालमा मात्रै हामीले सम्प्रेषण गरेका थियौँ। त्यही आधारमा यो कमरेडहरूको उपस्थिति भयो, यो उपस्थिति एउटा ऐतिहासिक उपलब्धि भएको छ। म धेरै विषयवस्तु राख्न चाहन्न, अघि नै चल्दै कमरेडले सबै विषयवस्तु राख्नु भएको छ कि म पनि संविधान सभाको सदस्य हुँ। संविधान सभाको महत्त्वपूर्ण अङ्ग न्याय प्रणालीभित्र रहेर मैले 4 वर्षसम्म संविधान सभामा रहेर त्यसको मसौदा तयार गरिएको थियो। त्यही आधारमा आजभन्दा 5 दिन अगाडि सबै कमरेडहरू, गाउँपालिका अध्यक्ष सचिवदेखि सबै कमरेडहरूलाई यस्तो किसिमको फैसला हुँदैछ, यसरी अगाडि यसरी जाँदैछ किनभने कानुनले यो इङ्गित गरेको छ भनेर सम्प्रेषण पनि गरेको थिएँ। त्यो भएको हुनाले मैले यहाँसँग यति मात्रै भन्न चाहन्छु कि आज राष्ट्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यो संविधान सभाद्वारा नेपाली जनताले लेखेका थिए, त्यो संविधानलाई रक्षा गर्ने, त्यसलाई बचाउने काम नेपाली जनताले गरे र सर्वोच्च अदालतले पनि त्यसलाई कानुनसम्मत रूपमा व्याख्या गरेर जनताको पक्षमा फैसला दियो। मैले सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु र म्याग्दी जिल्लाको यो प्रतिगमनको आन्दोलनको क्रममा यहाँको प्रमुख जिल्लाधिकारी, यहाँको सशस्त्र, यहाँको जनपद, यहाँका बुद्धिजीवीहरू जसले यो राष्ट्रलाई बचाउन चाहन्थे, संविधानलाई संरक्षण गर्न चाहन्थे, उहाँहरूको पनि यस प्रतिगमनको आन्दोलनमा महत्त्वपूर्ण भूमिका छ। र यहाँका दलित जनसमुदायहरू, चाहे सदरमुकामको आन्दोलन होस्, चाहे गाविसहरूको आन्दोलन होस्, चाहे वडाहरू, जो हाम्रा 45 वडाहरू छन्, ती वडाहरूको आन्दोलन हुन्,
मुक्ति आंदोलन में सब सशक्त रूप में सहभागी बनु वहाँ मैं नेपाल कम्युनिस्ट पार्टी नेकपा ल्याङ्की जिल्ला समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु र हाम्रो गण्डकी प्रदेश